नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। मन्त्री कस्ता व्यक्ति बन्ने अनि किन बनाउने? हामी कहाँ अश्लील शब्द बोल्दै हातपात गर्दै हिँड्ने पनि मन्त्री नै हुन्छन्। नसाको तालमा यौन दुर्व्यवहार गर्दै हिँड्ने पनि मन्त्री हुन्छन्। दिन दहाडै घर घरमा छिरेर पिट्दै हिँड्ने पनि मन्त्री नै हुन्छन्। के मन्त्रीका लागि कुनै योग्यता क्षमता चाहिँदैन? विषयगत मन्त्रालय सम्हाल्ने मन्त्रीहरूमा त्यो विषयको ज्ञान हुनु जरुरी छ कि छैन? मन्त्री बनाउने योग्यता के? अनि मन्त्री पदबाट हटाउने अयोग्यता चाहिँ के? अनि उसको ठाउँमा जाने नयाँ मन्त्रीको त्यस्तो के विशिष्ट योग्यता जसका कारण अघिल्लो अयोग्य भयो? सत्ता गठबन्धन टिकाउन मन्त्री पद प्रसाद झैं बाँड्दै हिँड्ने? के यही हो मन्त्री पदको काम? अहिले न प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुभएको छ, न अन्य कुनै कारणले उहाँको पद गुमेको छ वा नयाँ सरकार गठन भएको छ। अनि किन मन्त्री परिवर्तनको लहर सुरु भएको हो? मन्त्री किन बनाइयो र किन हटाइयो? यसको जवाफ जनतालाई दिनु पर्दैन? किन गरिन्छ बेलानको बेला मन्त्री परिवर्तन? आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। काठमाडौँमा हैजाको बिरामी बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सडकमा देखिएका फोहोर भने अझै 2 दिन नउठ्ने। गर्मी तथा वर्षायामसँगै हैजा झाडापखाला जस्ता रोगको संक्रमण। मनसुनी वर्षाका कारण देशभर बाढी पहिरोको जोखिम। गैरातीको वर्षाले झापा मोरङ लगायत देशका पूर्वी र मध्य भागमा धेरै प्रभावित। यो वर्ष 20 लाख मानिस प्रभावित हुने विपद जोखिम न्यूनीकरण प्राधिकरणको भनाइ। पार्टीगत गुट र भागभण्डा मिलान तथा गठबन्धन जोगाउने नाममा मनपरी मन्त्री हेरफेर गरिँदै अस्थिर सरकारको कुचक्रबाट जोगाउन संविधानमा प्रतिनिधि सभा भङ्ग गर्ने कडा व्यवस्था राखिए पनि दलहरू अस्थिर सरकारकै कुचक्रमा देशलाई फसाउँदै। वामदेव गौतमको नेकपा एकता केन्द्र अभियान नामक नयाँ पार्टी घोषणा गरेकै दिन पार्टी विवादमा। पार्टीमा श्रीमती र छोरालाई वरियताको माथिल्लो क्रमसहित केन्द्रीय सदस्य बनाएको भन्दै आलोचना। नेपालमा रहेका विभिन्न देशका शरणार्थीहरूद्वारा धरना। खुला रूपमा हिँड्न, व्यापार गर्न, बोल्न पाउनुपर्ने तथा पुनर्वासको व्यवस्था गर्नुपर्ने भनाइ। भलिबलका स्टार खेलाडीलाई रोजगार दिन सक्दैन भने के दिन्छ सरकार? राज्यले नचिन्दा भलिबल स्टार राजु विक खेल जीवन छाडेर रोजगारका लागि विदेशिए। प्रशिक्षक भन्छन् रानी मौरी हराए झैं भयो। समाचार हाइलाइट्स पछि अब लागौं आजको विषयवस्तुतर्फ। नेपालको वामपन्थी आन्दोलनमा अग्रणी व्यक्तित्व मदन भण्डारीको आज जन्मदिन। जनताको बहुदलीय जनवाद मार्फत वामपन्थी दलहरूलाई जनमतबाट जितेर जनताका मनमा बस्ने, काम गर्ने र सत्ता सञ्चालन गर्ने मार्ग निर्देश गर्नुभएका भण्डारीको नीतिमै अहिले नेपालका धेरै वाम दलहरू चलिरहेका छन् र उनीहरू चलिरहेको दाबी पनि गर्छन्। सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले जनमतबाट सत्ता सञ्चालनको मार्गमा हुनुहुन्छ। अझै पनि उहाँका सशस्त्र विद्रोहका केही दौतरीहरू भने सत्ता बन्दुकको नालबाटै निस्कन्छ भन्ने मान्यता राख्दै निर्वाचनमा आइरहेका छैनन्। तर दल खोल्ने वा दल बनाउने अनि निर्वाचनमा नजाने हो भने त्यो दलको कुनै काम छैन। खैर, आज हामीले कुरा गर्न खोजेको मदन भण्डारीको फोटो राखेर उहाँको विचार सिद्धान्त अनुसरण गर्दै पार्टी चलाउँछौ भन्नेहरूको हो। मदन भण्डारीको फोटो झुन्ड्याउने दलहरूमा अहिले मुख्य नेकपा एमाले र नेकपा एकीकृत समाजवादी हो। नेकपा एस कसरी बन्यो यसका बारेमा यहाँ आज चर्चा गर्नु आवश्यक नै छैन। किन बन्यो भन्ने विषयमा भने अहिले बजारमा चर्चा भइरहेको कुरा के हो भने मन्त्री खान वा मन्त्री बनाउन। के साँच्चै नेकपा एस मन्त्री खान र मन्त्री बनाउनका लागि मात्रै बनेको पार्टी हो त? होइन भने एउटा प्रश्नको जवाब खोजौं। नेकपा यसबाट मन्त्री बनेकाहरू त्यति बेला किन बने र अहिले किन फेरिए?
रामकुमारी झाँक्री मन्त्री हुँदा त्यस्तो के काम थियो जुन उहाँ गर्न सक्नुहुन्न थियो र मेटमणि चौधरीलाई पठाइयो त्यो मन्त्रालयमा? हुन त यहाँ नेकपा एस मात्र होइन, अन्य दलहरूभित्र पनि मन्त्री परिवर्तनको चर्चा चलिरहेको छ। नेकपा एसले त ढोका खोलेको मात्र हो। अब नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा लगायत सत्तारूढ सबै दलमा मन्त्री परिवर्तन हुँदैछ भन्ने चर्चा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममा या राजनीतिक भेटघाटका दौरान पटक पटक एउटा कुरा भन्दै आउनुभएको थियो, बजेट पास नभएको अवस्थामा तत्काल मन्त्री हेरफेर गर्दा जनतामा राम्रो सन्देश जाँदैन। नेकपा यसभित्र मन्त्री परिवर्तनको विषयलाई लिएर भाट भैलो मचिरहेको थियो। अवस्था यस्तोसम्म पुग्यो कि पार्टी नै विभाजन हुने वा केही मन्त्री सांसद एवं नेताहरू अर्कै पार्टीमा जाने सम्मको कुरा आयो। यसकारण प्रधानमन्त्रीको इच्छा नहुँदा नहुँदै पनि मन्त्री फिर्ता बोलाएर नयाँ व्यक्तिहरूलाई मन्त्री बनाउनुपर्ने बाध्यता नेकपा यसका अध्यक्ष माधव नेपाललाई पर्यो। नेकपा यसबाट मन्त्री भएकाहरूमध्ये सबैभन्दा बढी विवादमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पर्नुभयो। उहाँको बेलगाम बोली र हातपात गर्ने व्यवहारले उहाँलाई मन्त्री पदबाट बाहिरिँदै गर्दा संस्कार नभएका संस्कृति मन्त्रीमा परिणत गर्यो। अन्य मन्त्रीहरू खासै चर्चामा रहेनन्, उनीहरू नियमित काममै रहे। सरकारमा अन्य दलका मन्त्री जस्तै उनीहरू औसत नै रहे। विशेष चर्चामा भने शहरी विकास मन्त्री रामकुमारी झाँक्री रहनुभयो। उहाँ नेकपा एस पार्टी स्थापनादेखि नै चर्चामा हुनुहुन्थ्यो। पार्टी गठनमा गरेको योगदान युवामाझ लोकप्रिय र विगतको छवि पनि राम्रो भएका कारण उहाँलाई काम गर्न सहज नै थियो। मन्त्रालयमा पनि उहाँले राम्रै काम गरिरहनु भएको थियो। काठमाडौँको फोहोर व्यवस्थापनमा त उहाँले नेतृत्वदायी भूमिका निर्वाह गरेर निष्कर्षमा नै पुर्याउनु भयो। यही जोसका साथ नयाँ आर्थिक वर्षका लागि मन्त्रालयको बजेट पनि तयार पार्नु भएको थियो। तर आफैले तयार पारेको बजेटमा काम गर्न त परेको कुरा संसदमा जवाफ पनि दिन नपाउने गरी पार्टीमा मन्त्री परिवर्तनको कुरा आउन थालेपछि यसले उहाँलाई आक्रोशित नै बनायो। उहाँले पार्टी बैठकदेखि अध्यक्ष नेपाल निवासमा भएको भेटघाटसम्म विद्रोही स्वभावमै हामीलाई किन हटाउने भनेर प्रश्न गरिरहनुभयो। तर उहाँको कुरालाई सुनवाई कतै भएन। जबकि उहाँको योगदानका हिसाबले पार्टीबाट अन्य मन्त्री फिर्ता बोलाए पनि उहाँलाई निरन्तरता दिएको भए जनतामा सकारात्मक सन्देश नै जाने थियो। तर पार्टी निर्माणको चरणदेखि नै धर्मरमा रहनुभएका अध्यक्ष नेपालले पार्टी जोगाउन पनि रामकुमारीलाई समेत बलि दिन तयार हुनुभयो। मन्त्री झाँक्रीले राजीनामा तथा विदायी पत्रकार सम्मेलनमा बोल्दै बजेटका विषयमा उठेका प्रश्नको जवाफ र आफूले ल्याएका कार्यक्रमबारे जवाफ दिने रहरले आफू केही दिन मन्त्री पदमा रहेको बताउँदै पार्टीका साथीहरूले दिन गन्ती पहिल्यै सुरु गरेको बताउनुभयो। साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे। अनि असोज कहिले अरे असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ दियो। असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि। असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेको थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो। अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने, सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसहोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले यहीँ मन्त्रालयमा। आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ।
अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ। यस्तो यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ, किनभने विरोधीहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ। भोलिपल्ट गएर पार्टीले फिर्ता ल्याउने भनेको छ। अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो। किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। पार्टी निर्माणमा पनि योगदान हुन त अहिले मन्त्री हुनेले हाम्रो चाहिँ योगदान छैन भन्लान्, तर पार्टी निर्माणमा रामकुमारीको योगदान, मन्त्रालय सञ्चालन, नेतृत्व लगायत सबै हिसाबले उत्कृष्ट रहँदै आउनुभएकी मन्त्री झाँक्री आफूले बजेटको जवाफ दिएपछि मार्ग प्रशस्त गर्ने भन्दा भन्दै जानकारी नै नदिई मन्त्रीबाट फिर्ता बोलाउने निर्णय भएपछि आक्रोशित र विद्रोही हुनु स्वाभाविक नै हो। उहाँको विद्यार्थी कालदेखिको राजनीति नै विद्रोही छ। काम गर्न पनि नदिने, जानकारी पनि नदिने, अर्कोतर्फ पहिलो पटक मन्त्री भएकाले केही गरौँ भन्ने जोसमा पनि छेकबार हाल्ने काम भएपछिको परिणाम थियो राजीनामा दिएपछिको पत्रकार सम्मेलनमा रामकुमारी झाँक्रीको आँसु विद्रोहको थियो, तर सञ्चार माध्यम र आम जनताले रुन्चे पिन्चे भन्दै गलत अर्थमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ मानिस संवेदनशील प्राणी हो, गाह्रो पर्दा आँसु खस्नु, आक्रोशित हुँदा रातो पिरो हुँदै काम्नु आँसु खस्नु, खुसी हुँदा हाँसो खुस्किनु सामान्य कुरा हो। तर रामकुमारीजी मानिस नै होइन जस्तो गरेर मन्त्री पद खुस्किएपछि रोएकी, मन्त्री छाड्नु परेर रोएकी जस्ता उपमा सबै तर्फबाट दिइयो। नेकपा यसभित्र मन्त्री परिवर्तनकै विषयलाई लिएर भाँड भैलो मच्चिनु, पार्टी नै विभाजन हुने वा केही मन्त्री वा सांसद एवं नेताहरू अर्कै पार्टीमा जाने सम्मको कुरा आएपछि प्रधानमन्त्रीको इच्छा नहुँदा नहुँदै पनि मन्त्री फिर्ता बोलाएर नयाँ व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्ने बाध्यता नेकपा यसका अध्यक्ष माधव नेपाललाई पर्यो होला। अर्कोतर्फ प्रधानमन्त्री देउबा नेकपा यसको निर्णय मान्न तयार नहुँदा गठबन्धन सरकार धरापमा पर्ने हो कि भन्ने चिन्ताले अडानबाट पछि हट्न बाध्य हुनुभयो। बेला बखत नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्री देउबा र उहाँको पार्टीको नाम नै लिएर ठेगान लगाउनु नपरोस् भन्दै आउनु भएको छ। यसले पनि प्रधानमन्त्रीलाई चिन्तामा पार्ने नै भयो। प्रधानमन्त्री देउबा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै सरकार अल्पमतमा पर्न सक्ने सम्भावित दुर्घटनाबाट सरकारलाई कसरी जोगाउने भनेर दिनहुँ ध्याउन्नमा नै हुनुहुन्छ। यही दुवै तर्फको जोडबलले अन्ततः नेकपा यसका मन्त्रीहरू परिवर्तन भए। तर सवाल अहिले पनि के हो भने किन परिवर्तन भए? के दलभित्रको विवाद मिलाउन प्रसादका रूपमा मन्त्री पद बाँड्दै हिँड्ने हो? के बहुदलीय जनवादका प्रणेता मदन भण्डारीबाट माधव कुमार नेपालले यही शिक्षा लिनुभएको छ? एक त मन्त्री पठाउँदा नै 6 महिनाका लागि भनेर पठाउने। किन 6 महिनाका लागि? के यो सरकार 6 महिनामा ढल्दै थियो? त्यो पनि होइन। अनि किन 6 महिनाको लागि भन्दा 6 महिनामा हामीलाई मन्त्री बनाएनौँ भनेर पार्टी छाडेर जान्छौँ भन्ने धम्कीका अगाडि घुँडा टेकेर मात्र हो। पार्टी बचाउन, सत्ता बचाउन मन्त्री पद बाँड्दै हिँड्ने संस्कार नेपालमा गिरिजाप्रसाद कोइरालाकै पालादेखि भएको हो।
तर यसलाई बढी प्रयोग गरेर बदनाम हुनुभएको भने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा नै हो। त्यसो भए के त अब शेरबहादुर देउबाकै सिको माधव कुमार नेपाल, पुष्पकमल दाहाल लगायत सबैले सुरु गरेको हो? के नेपाली राजनीतिका महागुरु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नै बन्नु भएको हो, जसको सिको सबै दल गर्दैछन्? आज मदन भण्डारीको जन्मदिनमा माधव कुमार नेपालले शेरबहादुर देउबालाई गुरु मानेर पार्टी जोगाउन मन्त्री पद प्रसादका रूपमा बाँड्दा मदन भण्डारीलाई कस्तो लागिरहेको होला? स्वयं माधव कुमार नेपाललाई कस्तो लाग्दो होला? अनि आफ्नै पदचापमा सबै दलका सबै नेता हिँडेको देख्दा प्रधानमन्त्री शेरबहादुर देउबा मुसु मुसु हाँस्नु होला कि लाज लाग्दो होला? भाग पुर्याउन, सिक्न, गठबन्धन जोगाउन मन्त्री पद बाँड्ने हो। मन्त्री परिवर्तनको विषयलाई लिएर जनता समाजवादी पार्टी पनि विभाजनको सङ्घारमै पुगेको छ। पार्टीमा मन्त्री परिवर्तन एकलौटी ढङ्गमा गर्न लागेको भन्दै पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई आफ्नो सहमति बिना मन्त्री परिवर्तन नगर्न चेतावनी दिएपछि विवाद उत्कर्षमै पुग्यो। पार्टी विवादका कारण मन्त्री परिवर्तन गर्न नपाएका अध्यक्ष यादवले सोमबार राति कार्यकारिणी समितिको बैठक बोलाएर मन्त्री फिर्ता बोलाउने र नयाँ नाम सिफारिस गर्ने अधिकार आफैले लिनुभएको छ। जसपाबाट राजेन्द्र श्रेष्ठ, रेणु यादव, महेन्द्र यादव र रामसहायक प्रसाद यादव मन्त्री हुनुहुन्छ। अब उहाँहरूलाई फिर्ता बोलाएर नयाँको नाम सिफारिस गरिनेछ। जसपामा महत्त्वपूर्ण निर्णय लिँदा अध्यक्ष यादव, सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अशोक राईलाई अधिकार दिइएको थियो। तर सोमबार राति यादव पक्षका नेताहरूको बैठक बसी सबै अधिकार अध्यक्षलाई दिने निर्णय भएको हो। एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै जसपामा पनि मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्दै आएको थियो। मोहम्मद इस्तियाक राई लगायतका नेताहरूको छुट्टै भेलाले मन्त्री हेरफेर गर्न नेतृत्वलाई दबाब दिँदै आएको थियो। सोही अनुसार अहिले यादवले यस्तो निर्णय गर्नुभएको हो। अब यो निर्णयले पार्टीमा कस्तो असर पार्छ त्यो त हेर्न बाँकी नै छ। यसैबीच बाबुराम भट्टराईले समाजवादी केन्द्र निर्माणको बहस सुरु गरेकाले यहाँ पनि पार्टी विभाजनसम्मको अवस्था अहिले पनि जिउँदैछ। केही समय अघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब पुराना माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताउनुभयो। उहाँ र बाबुराम भट्टराईबीच भेटघाट हुनु तथा माओवादीका अर्का नेता वर्षमान पुनले विश्वभर पुँजीवादी विश्व व्यवस्थाको विकल्प खोज्न थालिएको भन्दै पुँजीवादको विकल्प समाजवाद भएको र फेरि एकपटक संसारभर समाजवादी व्यवस्था स्थापना हुने बताउनु पछाडिको कारण यही समाजवादी केन्द्र निर्माणको सङ्केत हो। अब यो विभाजनको राजनीति कहाँसम्म पुग्ने हो त्यो त थाहा छैन, किनकि आजै मात्र वामदेव गौतमले पनि नयाँ पार्टी घोषणा गर्नुभएको छ। यो अर्को विभाजन हो। दलहरू सत्तामा किन जान्छन्, पार्टी किन निर्माण गर्छन्, कि पार्टी सत्तामा जाने भर्याङ मात्रै हो? 6 महिने म्यादी मन्त्री दलबाट पठाएर के सेवा गर्छु जस्तो लाग्छ दलहरूलाई? यसै त नेपालमा आजसम्म 5 वर्ष पुरा कार्यकाल सरकार चलेको रेकर्ड नै छैन। त्यसमाथि झन् दल र दलभित्रका गुट व्यवस्थापन गर्दै पार्टी अध्यक्षले मन्त्री पद प्रसाद झैँ बाँड्दै हिँडेपछि यस्ता दल र दलका नेतृत्वबाट तपाईँ के आश गर्नुहुन्छ? नेकपा यसका निवर्तमान मन्त्रीहरूलाई किन मन्त्री बनाइयो र अहिले किन फिर्ता बोलाइयो? यसको जवाब छ माधव कुमार नेपालजीसँग। उहाँको दलभित्रको झगडा व्यवस्थापन हो भन्ने जवाफ चाहिँ हामीलाई सुन्नु नै छैन। केही नराम्रो काम गरेको थिए भने भनौँ, छलफल गर्न तयार छौँ। आफैलाई चित्त नबुझ्ने गरी जे पायो त्यही बोली हिँड्दा पनि पर्यटन मन्त्री प्रेम आलेलाई मन्त्री पदबाट हटाउन नसक्ने अनि काम गरिरहेकी रामकुमारी झाँक्रीलाई हटाउने। अर्कोतर्फ अहिले नयाँ पठाएका मन्त्रीहरूमा के त्यस्तो विज्ञता छ र पठाएको? छ कुनै विज्ञता? नवनियुक्त स्वास्थ्य राज्यमन्त्री हिराचन्द केसीको कुरा सुन्नुहोस्, उहाँको विज्ञता के रहेछ? उहाँ त मार्क्सवादमा विज्ञ रे, अनि पार्टीले निर्णय गर्यो अनि स्वास्थ्य राज्यमन्त्री भएको रे। यस्ता कुरा गर्ने मन्त्रीबाट तपाईँ के आश गर्नुहुन्छ? हामी राजनीतिक पार्टीबाट आएका छौँ। हामी राजनीतिक निर्णय गर्न हामीलाई असत्य सजिलो, तर प्राविधिक कुराहरू मिलाउन ठुलो कुराहरू कठिन हुन्छ। आफ्ना कुराहरू बाँच्न सक्छ। तर मेरो अनुरोध छ, तपाईँहरूले चाहे त्यो 1 दिन होस्, चाहे त्यो 30 दिन होस्, चाहे 1 वर्ष होस्, चाहे 5 वर्ष होस्, मन्त्री भएर एउटा प्रोफाइल मात्र बनाउने होइन, त्यसले आफ्नो
कार्यकालमा केही न केही राम्रा कामहरू सकारात्मक कामहरू छोडेर जानुपर्छ। नकारात्मक कामहरूलाई सुधार्ने मैले अघि पनि भने सकारात्मक कुराहरूलाई अगाडि बढाएर लाने। हामीले विगतमा गरेका राम्रा कामहरूलाई अझ त्यसलाई प्रोत्साहन दिनुपर्छ। कहीँ कतै त्रुटि र नराम्रा काम छ भने त्यसलाई सुधारेर लानुपर्छ। मान्छे सबै चिजले परिपक्व र सबै चिजले पुगेको कोही पनि छैन। यो समाजमा सबै चिजले जानेको, सबै चिजले बुझेको र दिलले नुहाएको परिपक्व कोही पनि छैन। हामी सबै सिक्दैछौँ, हामी सबै जान्दैछौँ। त्यसो भए हुनाले सिक्ने कुरा, जान्ने कुरा। मैले त यो क्षेत्रमा काम गरेको 25 वर्ष हो। म त पुरा विज्ञ छु, मभन्दा अर्को जान्ने मान्छे कम छन्, त्यो होइन। हामीले पनि सिक्ने, तपाईँहरूले पनि सिक्ने। हामी सिक्ने बाटोबाट आएका हौँ। हामीले मार्क्सवाद, लेनिनवाद राम्रो बुझेका छौँ, हामी पनि पढेका छौँ, तर विषय फरक पर्छ। स्वास्थ्य क्षेत्र मेरो विषय नै हो, तर पार्टीले गरेको निर्णय जनताको पक्षमा कसरी काम गर्न सकिन्छ, यो स्वास्थ्यको जुन जिम्मेवारी आज प्रदान भएको छ, मेरा निम्ति चुनौती र सकारात्मक र अवसर दुइटै सँगसँगै छन्। आफैलाई मार्क्सवादका विद्वान भन्ने र पार्टीले निर्णय गरेकाले मन्त्री भएको भन्ने, यिनका कुरा सुनेर मदन भण्डारीको प्रतिक्रिया कस्तो हुँदो होला? के मन्त्री हुनलाई कुनै विज्ञता चाहिँदैन? भन्दा अवश्य चाहिन्छ। नेकपा यसभित्रै स्वास्थ्य बुझेका धेरै नेता हुनुहुन्छ नि, किन उहाँहरूलाई नपठाएको मन्त्रीमा? अर्कोतर्फ कोही थिएन भने विरोध कतिवटा मन्त्री भएर काम गरिरहनु भएकै त थियो। 8 महिनामा केही बुझिसक्नु भएको थियो होला, किन हटाएको? मात्र पार्टीको भागभण्डा मिलाउन? फेरि पनि दोहोऱ्याएर भन्छु कि मन्त्री पद प्रसाद हो बाँडेर खाने? अर्कोतर्फ पार्टीमा सांसद भएका व्यक्ति कोही थिएनन् र संसद नभएको व्यक्तिलाई सिफारिस गरेको। यसअघि नै नेकपा यसले नै संसद विघटनको मुद्दामा बहस गरेको फिस बापत कानुन मन्त्रीमा गोविन्द शर्मा कोइरालालाई पठाइसकेको छ। अहिले फेरि के बापत हो सांसद नभएका व्यक्ति शेरबहादुर कुँवरलाई श्रम मन्त्रीमा सिफारिस गरेको छ? के अब बिस्तारै मन्त्री पद फी र पैसामा पनि पाइने बनाउन थालिएको हो? के यस्तै यस्तै योग्यता बिनाका मन्त्री पार्टीको भाग मिलानका लागि मन्त्री पद अनि फी र पैसा बापत मन्त्री पद बाँडेर कस्तो थिति बसाउन खोजिएको हो? केही समय अघि नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काङ्ग्रेसभित्र पनि मन्त्री परिवर्तनको चर्चा चलेको भन्दै नयाँ साथीहरूलाई सिक्ने मौका दिन मन्त्री बनाउनु पर्ने बताउनु भएको थियो। के मन्त्री पद सिक्न जाने ठाउँ हो? किन योग्यता पुगेका क्षमता भएका व्यक्तिहरू गएर काम गरेर देखाउनु पर्दैन? कि त्यो काम गरेर देखाउने ठाउँ होइन? अर्कोतर्फ दलहरू आफू योग्य व्यक्ति नपठाउने वा पठाएकालाई पनि भागभण्डाका नाममा पुरा समय काम गर्न नदिने अनि कर्मचारी तन्त्रले काम गर्न दिँदैनन् भन्ने गर्छन्। यसै पनि अहिले मन्त्री बन्ने बित्तिकै सचिव लगायतका पदाधिकारी आफू अनुकूलको ल्याउने चलन नै दलहरूले सुरु गरेका छन्। अब भागभण्डाका नाममा 6 महिनामा मन्त्री परिवर्तन अनि कर्मचारी परिवर्तन गरेर कस्तो खालको सेवा दिन खोजेका हुन् दलहरूले? अस्थिर सरकार नहोस् भनेर प्रतिनिधि सभा बलियो बनाएको हो अहिलेको संविधानले र अदालतले पनि पुनर्स्थापना गरेको हो। तर दलहरूले त्यही भित्र पनि 6 महिनामा मन्त्री परिवर्तन गरेर अस्थिर सरकार र अस्थिर प्रशासनको निरन्तरता भने दिइरहेका छन्। यसरी पार्टी विभाजन र गठबन्धन जोगाउने नाममा सत्तारूढ गठबन्धनका दलहरू मन्त्री पद मनपरी बाँड्दै हिँड्छन् भने यसले ठिक स्थिति बसाउँदैन। एउटा मन्त्री वैधानिक तरिकाले सरकार नहटेसम्म काम गर्न पाउनु पर्दछ। सिक्ने नाममा, भाग पुर्याउने नाममा, दल जोगाउने नाममा, गुट मिलान गर्ने नाममा वा फी र पैसामा मन्त्री पद कदापि बाँड्न पाइँदैन। यसले अन्ततः माधव नेपाल जतिको उचाइ भएको नेताको साख नै गिराएको छ। अब शेरबहादुर देउवाको त के कुरा गर्नु, उहाँ त यो सिद्धान्तको प्रणेता नै भइहाल्नु भयो। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।